नेपाली श्रम बजारमा वार्षिक 5 लाख युवा आउने गरेको राष्ट्रिय योजना आयोगले जनाएको छ। श्रम तथा रोजगार मन्त्रालयका अनुसार श्रम बजारमा प्रवेश गर्ने युवा मध्ये 80% हातमा सिप नै छैन। हातमा सिप नै नभएको ठूलो हिस्सा वैदेशिक रोजगारीमा जाने गरेको छ। अदक्ष कामदारको विदेश यात्रा दक्ष कामदारको जस्तो सुखद भने छैन। सकबाट आफ्नै ठाउँ सिप सिकेर आफ्नै ठाउँमा गरी खान सिकाउनु पर्ने रहेछ। जानिएन सर। वैदेशिक रोजगार विभागमा वार्षिक पर्ने 2400 बढी उजुरी यस्तै अदक्ष कामदारबाट पर्ने गरेको छ। हाम्रो वैदेशिक रोजगारमा जानेहरूको जानकारीको अभाव, त्यहाँ पाउने सुविधाको कारणले यो अवस्थाहरू हुन गएको छ। त्यसकारण त्यसलाई पनि न्यूनीकरण गर्नको लागि तिनीहरूलाई अवेरनेसको कार्यक्रमहरू, तालिमका कार्यक्रमहरू, अभिमुखीकरणको कार्यक्रमहरूलाई अगाडि बढाउनु, व्यापक बनाउनलाई सातै प्रदेशको 75 जिल्लामा काठमाडौँबाट बाहिर यसपालि पहिलोचोटि हामीले निकाल्यौँ 43वटा अभिमुखीकरण तालिम केन्द्रहरूलाई विगत बोर्ड बैठकबाट यो 1.5 हप्ताभित्र मात्रै मैले निर्णय गरेँ कि गाउँमै उसले त्यो जानकारीहरू प्राप्त गरोस् र सुरक्षित रहने वातावरण त्यो बनाओस्। त्यो पनि काम हामी गरिरहेको छौँ। राज्यले फ्री टिकट फ्री भिसा भनेको छ। गरिब जनता जो वैदेशिक रोजगारमा जान चाहेको छन्, अत्यधिक 90% बढी गरिब मानिसहरू जान्छ र त्योभन्दा बढी चर्को शुल्क तिरेर जाने अवस्था छ। यो सत्य कुरा। अहिले भर्खर एउटा उदाहरण मैले दिएँ। त्यसबारेमा पनि अनुगमनलाई हामी अगाडि बढाएका छौँ र प्रत्येक म्यान पावरहरू जो यो वैदेशिक रोजगारमा दर्ता छन् तिनीहरू सबैसँग हामीले के भन्छ माग गर्यौँ कि तिमीले कतिजनालाई विदेशी रोजगारमा पठायौ, के हिसाबले पठायौ, यसको विवरण यहाँ देऊ। त्यो विवरण दिने अटेरी गर्ने 30 नदिने, अटेरी गरेर नदिने 30वटा म्यान पावरमध्ये 16वटालाई हामीले 1 लाख रुपियाँको जरिवाना हिजो अस्ति मात्रै गरेका छौँ भने 14 जनालाई 1 लाख रुपियाँ जरिवाना गरेका छौँ भने जसले स्पष्टीकरण दियो, विवरण ढिलो बुझायो, त्यसलाई 50,000 रुपियाँ हामी दण्ड गरेका छौँ र बाँकीको उसले जुन विवरण पेश गरेका छन् त्यो विवरणको पनि अध्ययन हुँदैछ र त्यो अध्ययन गरेर सबैले देशमा जुन कानुन छ त्यो कानुनको पालना गर्न सबैको दायित्व छ र त्यो दायित्व निर्वाह गराउने काममा अहिले विभाग क्रियाशील छ। पर्याप्त मात्रामा सिपका कार्यक्रम सञ्चालन गर्न नसक्दा स्वदेशमा समेत दक्ष कामदारको अभाव रहि नै रहेको छ। स्वदेशमा समेत दक्ष जनशक्तिको कमी भई पूर्वाधार निर्माणमा समस्या भइरहने र वैदेशिक रोजगारीमा जाने कामदार पनि सिप बिना जाने आउने क्रम 10 वर्षसम्म चलिने रह्यो। वैदेशिक रोजगारमा जाने कामदारमा क्षमता विकासको खाँचो पहिलेदेखि नै रहेको थियो। कुनै एउटा साउदी अरबमा एउटा चाइनिज रेस्टुरेन्ट छ भने उसले चाइनिज कुक मात्रै माग्ने हो। कुनै एउटा कन्टिनेन्टल रेस्टुरेन्ट छ भने उसले कन्टिनेन्टल कुक मात्रै माग्ने हो। र हामीले चाहिँ अहिले कुक भनेपछि समग्र सबैलाई समेटेर दिएका छौँ। तर यसलाई अझ स्पेसिफाई गर्दै त्यो आवश्यकताको विशिष्टतालाई मध्यनजर राखेर इन्डियनलाई इन्डियन मात्रै, चाइनिज कुकलाई चाइनिज कुक डिमान्ड हुने ठाउँको लागि चाइनिज मात्रै सिकाएर कन्टिनेन्टल कुकको डिमान्ड हुने
उसलाई हेरेर कन्टिनेन्टल कुक मात्रै सिकाउँदा त्यो अझ प्रभावकारी हुन्छ। यस्तै समस्या दोहोरिन नदिन वैदेशिक रोजगार प्रवर्धन बोर्डले आर्थिक वर्ष 2073-74 पहिलो पटक देशका 42 जिल्लामा सिपका कार्यक्रम सञ्चालन गरेको छ। 1 महिने सिपका कार्यक्रमबाट 10,000 बढी युवा लाभान्वित भएका छन्। सिप कार्यक्रममा सहभागी भएका युवाहरूमा आत्मविश्वास बढी देखिएको छ। मलाई बोर्डले दिएको ट्रेनिङले धेरै फाइदा भएको छ। मैले आफूले घर केही पकाउँदैन थिएँ र यसले गर्दा मैले धेरै खानेकुराहरू घर आफैले बनाउन सकेको छु। मैले अहिले गार्डन अफ ड्रिम्समा काम गरिरहेको छु एज अ हेल्परको रूपमा। जति पनि घरमा पकाइरहेको हुन्छ होइन, त्यो त अब हामीलाई थाहा हुँदैन नि त। त्यो धेरै कुराहरू हामीले थाहा पायौँ यसबाट 1 महिने ट्रेनिङबाट। अब त हामीले जुन प्याजहरू घरमा गाजरहरू काटेर हुन्छ त्यो त हामीले नर्मली बनाइरहेको हुन्छ होइन सबैले, त्यो पनि तर अलिकति टेक्निकल लगाएर त्यही कुरा जान्नु र नजानेर पकाउनुमा धेरै फरक हुन्छ होइन। यहाँबाट चाहिँ 1 महिने ट्रेनिङबाट चाहिँ धेरै कुरा थाहा पाएँ मैले होइन। त्यही हो। वैदेशिक रोजगार प्रवर्धन बोर्डले जुन अब पहिला आफूलाई मलाई थाहा थिएन यस्तो सर्भिस के हुन्छ कस्तो हुन्छ भनेर, अब यहाँ आएर सिकेपछि अब वैदेशिक रोजगारले कसरी वेटर सर्भिसमा कसरी सर्भिस गर्ने, गेस्टलाई कसरी सर्भिस गर्ने सबै सिकेजियोस्। त्यति जब अपर्च्युनिटी पनि पाएँ यसले गर्दा। अब धेरै खुसी लागेको छ वैदेशिक रोजगार प्रवर्धनले जुन यो अपर्च्युनिटी हामीलाई दिएको छ, जुन वैदेशिक रोजगार जानुको लागि हामीलाई धेरै खुसी लागेको छ। अझै यस्तै धेरै नै वैदेशिक रोजगार यसरी नै अरू नै प्रोग्रामहरू गर्यो भने धेरै राम्रो हुनेछ जस्तो लाग्छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डले चाहिँ यस्तो निःशुल्क ट्रेनिङ सञ्चालन गरेको रहेछ। पहिला मलाई यसको बारेमा केही नलेज केही थाहा थिएन, तर 1 महिनामा पनि धेरै मैले ज्ञान पाएको छु। यसबाट चाहिँ मैले चाहिँ अब भन्नुपर्दाखेरि 5 स्टार होटलसम्म चाहिँ सर्भिस गर्न सक्छु भन्ने चाहिँ आफूलाई चाहिँ तालिम असाध्यै उपलब्धिमूलक भयो। किनभने सबै विद्यार्थीहरू विज्ञापन हेरेर आए र रोजगारीमा जान चाहने विद्यार्थीहरू एकदम हाई एजुकेटेड मास्टर डिग्री गरेका होटल म्यानेजमेन्ट पढेकाहरू पनि आए। यो अलिकति हाम्रो लागि च्यालेन्ज पनि भयो हाई लेभलको ट्रेनिङ गराउनु पर्ने, तर यसलाई हामीले अवसरको रूपमा लियौँ। हाम्रो ट्रेनरहरू पनि एकदमै प्रोफेसनल भएको हुनाले हामीले उहाँहरूले सिप बुझेको कारणले महत्त्व बुझेको र आवश्यक उहाँहरूलाई वैदेशिक रोजगारीमा जान आवश्यक देखेको हुनाले एकदमै इन्ट्रेस्ट राखेर तालिम लिनुभयो। तालिम धेरै नै सौहार्दपूर्ण वातावरणमा एकदमै क्विकली सकिएको जस्तो महसुस चाहिँ भयो। अलि लामो भइदिएको भए हामीलाई अझ पढाउनै नपुगेको जस्तो पनि फिल भयो अलिकति। वैदेशिक रोजगारीमा जाने कामदारको क्षमता विकास र उनीहरूको सुरक्षाका लागि सिपका कार्यक्रम सञ्चालन गरेको वैदेशिक रोजगार प्रवर्धन बोर्डले जनाएको छ। हामीहरूले यो वर्षमा झन्डै 10,000 जना, अलिकति 100 जना कम भयो, 10,000 जनाकै टार्गेट थियो। विशेष प्राविधिक कारणले 100 जनाको चाहिँ तालिम हुन सकेन। 9,900 भन्दा बढी जनालाई हामीले तालिम दियौँ र 12वटा विषयहरूमा 1 महिनाको तालिम दिएको हो यो चाहिँ। र तालिमको विषय हामीले कुरा गर्दाखेरि वैदेशिक रोजगारसँग सम्बन्धित तालिमको विषयको कुरा गर्दा सिप अवश्य नै हो। हामीले सिपलाई प्रायोरिटाइज त्यहाँ गर्छौँ, सिपलाई फोकसै गर्छौँ, विशेष सिप चाहिने भएको हुनाले। र त्यो बाहेक पनि वैदेशिक रोजगारमूलक सिप तालिमको चाहिँ अरू पनि 2वटा पक्षहरू छन् जस्तो मलाई लाग्छ। जस्तो हामीले वैदेशिक रोजगारको विषयमा ओरिएन्टेसन पनि गर्छौँ। 3-4वटा सेसन चाहिँ वैदेशिक रोजगारको विषय सिकाउनु पर्ने हुन्छ। त्यो तालिममा हामीले पाठ्यक्रमहरू त्यसरी डिजाइन गरेका छौँ। र त्यसबाहेक अलिकति नलेज वैदेशिक रोजगार के हो, यो वैदेशिक रोजगारमा जानेले जान्नै पर्ने ज्ञानहरू के हो, परिवारलाई चाहिँ आफूले ओरिएन्ट गर्नुपर्ने विषयहरू के हो, ती विषयहरू पनि
हामीले हाम्रो पाठ्यक्रममा राखेको हुनाले यो सिपमूलक तालिम हो र पनि यसमा चाहिँ सूचना जानकारी र ज्ञानको विषयहरू पनि राखिएको हुनाले यो तालिम असाध्यै महत्त्वपूर्ण हो र हाम्रो यो तालिम स्मुथली सञ्चालन पनि भयो। हुन त हामीले टाइमको हिसाबमा अलिकति ढिला गर्न सक्यौँ, यसको आफ्नै प्रोसेसहरूको कारणले गर्दाखेरि पनि अलिकति हामीलाई बढी समय लाग्यो, असारसम्म पुग्यो तालिम। त्यो कारणले बर्खा चुनाव विभिन्न कारणले अलिअलि चाहिँ हामीलाई गाह्रो भयो। तैपनि सबै तालिमहरू जुन जुन संस्थाहरू मार्फत हामीले गरेका छौँ त्यो सबै नै 100% त नभनौँ 80% भन्दा बढी चाहिँ सक्सेसफुल्ली नै सम्पन्न भयो भन्ने लाग्छ र त्यसबाट हामीले सिकेका पनि छौँ। थुप्रै फिडब्याकहरू पनि आएको छ हाम्रो अफिसको लागि। हामीले फेरि पनि अर्को वर्षमा तालिम सञ्चालन गर्नको लागि सुधार्ने ठाउँहरू पनि छ। त्यसैले यो सिपमूलक तालिम, वैदेशिक रोजगारसँग सम्बन्धित सिपमूलक तालिम सक्सेसफुल नै भयो। बोर्डले विदेशी र आन्तरिक श्रम बजारमा उच्च माग भएका तालिमलाई जोड दिएको थियो। विभिन्न 10 प्रकारका तालिमबाट वैदेशिक रोजगारीमा जाने कामदार प्रत्यक्ष लाभान्वित हुने विश्वास लिइएको छ। आफ्ना आप्रवासी कामदारहरू आफ्नो मुलुकबाट वैदेशिक रोजगारीमा जाने नागरिकको सुरक्षाको लागि सामूहिक योजना तयार भएको छ। सामूहिक एक्सन प्लान साथले पारित गरेको छ। त्यो एक्सन प्लान बनाउनलाई वैदेशिक रोजगार प्रबन्धन बोर्डले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, रिजनल मिटिङ पनि यसैले आयोजना गरेको हो। त्यही अनुसार एक्सन प्लान पारित भएको छ। टेक्निकल कमिटीको मिटिङ निकट भविष्यमै बस्ने तयारी हामी गर्दैछौँ। पहिलो टेक्निकल कमिटीको मिटिङ नेपालले आयोजना गर्दैछ र सँगसँगै सार्क डिक्लेरेसन अन लेबर माइग्रेसन पनि ल्याउने तयारी भएको छ। त्यसको लागि 0 ड्राफ्ट बनेर हामीले सबै मुलुकमा पठाइसकेका छौँ र सदस्य राष्ट्रहरूबाट प्रतिक्रिया पनि आएको छ। हामी त्यही टेक्निकल कमिटीबाट त्यसलाई एउटा सहमतिमा पुर्याउँछौँ र सार्कको आगामी सम्मेलनले त्यसलाई पारित गर्छ भन्ने हाम्रो विश्वास छ। त्यो हिसाबले क्षेत्रीय रूपमा नेपालले एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। सबै मुलुकहरूलाई आप्रवासी कामदारहरूको अधिकार रक्षाको लागि एक ठाउँमा उभिने वातावरण निर्माण गरेको छ। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई प्रदान गर्ने सेवा सुविधालाई हामीले हेऱ्यौँ भने नेपालको नमुना योग्य छ। जस्तो यहाँबाट प्रदान गर्ने वैदेशिक रोजगारमा जाने कामदार र कामदारका आफन्तहरूलाई प्रदान गर्ने सेवा सुविधाहरू र सुरक्षाका व्यवस्थाहरू चाहिँ उल्लेखनीय छ। जस्तो उदाहरणको लागि वैदेशिक रोजगारीमा कोही समस्या पऱ्यो भने सुरक्षित गृहमा राख्ने, उसलाई निःशुल्क रूपमा देश फिर्ता गर्ने, त्यसको लागि लागेको खर्च सरकारले बेहोर्ने, कसैको विदेशमा मृत्यु भयो भने जति खर्च लाग्यो भने निजको शव नेपाल झिकाउने व्यवस्था गर्ने, घरसम्म पुर्याउनको लागि यातायातको निःशुल्क व्यवस्था मिलाउने, अनि त्यसपछि कोही मान्छे बिरामी भएको छ भने उसलाई नेपाल फिर्ता ल्याउने, नेपाल फिर्ता ल्याइसकेपछि उसलाई औषधि उपचार गर्नको लागि 7 लाख रुपियाँसम्म उपचार खर्च उपलब्ध गराउने, कसैको अङ्गभङ्ग भएको छ भने उसलाई नेपाल फिर्ता ल्याउने, नेपाल फिर्ता ल्याइसकेपछि चाहिँ नि उसलाई उपचार गर्नको लागि 7 लाख रुपियाँसम्म रकम सहयोग गर्ने, कसैको मृत्यु भयो भने शव ल्याउने, घरसम्म पुर्याउने र मृतकको आफन्तलाई 7 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने व्यवस्था मिलाएको छ। र सँगसँगै मृतक अशक्त अङ्गभङ्ग भएका कामदारका बालबच्चाहरूलाई यानि 12 कक्षासम्म छात्रवृत्ति प्रदान गर्छौँ हामीहरू। त्यस्तै गरी कामदारका परिवारलाई 50,000सम्म औषधि उपचार खर्च हामीले उपलब्ध गराउँछौँ विभिन्न रोग लाग्दाखेरि। सँगसँगै बिमा सम्बन्धी व्यवस्था पनि प्रभावकारी रूपमा अगाडि बढाइएको छ। जस्तो जीवन बिमा भनेर 15 लाखको जीवन बिमाको व्यवस्था छ। अनि त्यसपछि गम्भीर प्रकृतिको रोग लाग्दाखेरि, गम्भीर प्रकृतिको रोग भनेर 15 प्रकारका रोगहरू तोकिएका छन्। 15 प्रकारको रोग लाग्दाखेरि 5 लाख उपचार खर्च छुट्टै फेरि 7 लाख बोर्डले उपलब्ध गराउने उपचार खर्च बाहेक बिमाबाट 5 लाख 15 प्रकारका रोगहरूमा छुट्टै उपचार खर्च छ। फेरि 15 लाखको जीवन बिमाभित्र पनि उपचार खर्चको व्यवस्था मिलाइएको छ। भन्नाले कामदारलाई विभिन्न हिसाबले उपचार गर्न नपाएर उसको चाहिँ क्षति नहोस्
ऊ चाहिँ अशक्त हुने स्थिति नहोस् अथवा उसको दुःखद मृत्यु नहोस् भन्नका लागि पर्याप्त चाहिँ नि सुरक्षा कवचको व्यवस्था गरिएको स्थिति छ। र सँगसँगै विदेशमा कोही कामदार जेलमा परेको अवस्था छ, फौजदारी अभियोग लागेको स्थिति छ भने उनीहरूलाई कानुनी प्रतिरक्षा गर्नको लागि, उनीहरूलाई निर्दोष साबित गर्नको लागि जति खर्च लागे पनि वकिल राखेर कानुनी प्रतिरक्षा गर्ने कुराको व्यवस्था पनि बोर्डले मिलाएको छ। र सुरक्षित गृहको कुरा अनि त्यसपछि अब कामदारको समस्यामा परेको कामदारको बालबच्चालाई अब हामीले यो आर्थिक वर्षदेखि लामो समयको चाहिँ नि प्राविधिक शिक्षा निःशुल्क पढाउने व्यवस्था मिलाउँदैछौँ। सिटिभिटीसँग हामी छलफलमा छौँ। हामीले वार्षिक कार्यक्रम तय गरिसकेका छौँ, पारित गरिसकेका छौँ। र अब मृत्यु भएका कामदारका परिवारका सदस्य अथवा बालबच्चा, अङ्गभङ्ग र अशक्त भएका परिवारका सदस्य अथवा बालबच्चालाई चाहिँ नि 3 वर्ष र 1 वर्षको प्राविधिक शिक्षा हामीले निःशुल्क रूपमा पुरै खर्च बोर्डले बेहोर दिने गरी पढाउने तयारी हामीले गरेका छौँ। त्यसको लागि आवश्यक सम्झौताको लागि गृह कार्य भइराखेको स्थिति छ। त्यस्तै गरिकन हामीले विभिन्न भाषामा त्यही सूचना सामग्रीहरू तयार गरिराखेका छौँ। भोजपुरी, मैथिली लगायतका विभिन्न भाषामा सूचना सामग्रीहरू तयार गरिरहेका छौँ। त्यसलाई प्रकाशन र प्रसारण गर्ने तयारी भइरहेको स्थिति छ। देशगत सूचना सामग्रीहरू प्रकाशन गरेका छौँ। डिजिटल अडियो नोटिस बोर्ड सेवा सञ्चालनमा रहेको स्थिति छ। यस्तो खालको तयारीहरू हाम्रो तर्फबाट नियमित रूपमा भइराखेको स्थिति छ। उनीहरूले यी समग्र कुरालाई हेर्दाखेरि हामीले अरू मुलुकहरूसँग पनि तुलना गरेर हेऱ्यौँ भने वैदेशिक रोजगारमा जाने कामदारहरूलाई प्रदान गरेको सेवा सुविधा चाहिँ दक्षिण एसियामा र अरू मुलुकहरूसँग, दक्षिण एसियाको मात्रै कुरा होइन, अरू मुलुकहरूसँग पनि तुलना गरेर हेर्दाखेरि निकै राम्रो देखिन्छ। नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न, सो व्यवसायलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन तथा वैदेशिक रोजगारमा जाने कामदार र वैदेशिक रोजगार व्यवसायको हक हित संरक्षण कार्य गर्ने प्रयोजनका लागि वैदेशिक रोजगार प्रवर्धन बोर्डको व्यवस्था गरेको छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 38 मा भएको व्यवस्था बमोजिम यस बोर्डको गठन भएको हो। वैदेशिक रोजगार ऐन 2064, वैदेशिक रोजगार नियमावली 2064 बोर्डका निर्णय र निर्देशन बमोजिमका कार्यहरू बोर्डले सम्पादन गर्दछ। हाम्रो चाहिँ आर्थिक सहायता होइन, तपाईँको स्वास्थ्य उपचार, त्यस पछाडि उनीहरूको परिवारलाई प्रदान गर्ने शैक्षिक छात्रवृत्ति लगायतका कुराहरू पर्छ। तर बिमाको कुराहरू चाहिँ जस्तै त्यही डकुमेन्ट, जुन डकुमेन्ट उहाँहरूले यहाँ पेस गर्नुहुन्छ त्यही डकुमेन्ट लिएर उहाँ जाने हो। उहाँहरूको त बिमाको पहिले सुरुमा भर्दाखेरिकै जस्तै कसैको 5 लाखको छ, कसैको 10 लाखको छ, कसैको 15 लाखको छ प्रिमियम अनुसारको। त्यो अनुसारको सुविधा बिमाले दिन्छ र त्यस्तो गुनासो भयो भने त बिमा समितिको गएर उहाँहरूले चाहिँ दाबी गर्न सक्नुहुन्छ। हामीले त्यसमा फेसिलिटेसन पनि गर्दै गरेका छौँ। बोर्डबाट हालसम्म मुख्य रूपमा मृतकका परिवारलाई आर्थिक सहायता, बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च, विदेशमा अलपत्र परेका शव ल्याउन सहयोग, रोजगारदाता मुलुकमा आन्तरिक विद्रोह, आर्थिक मन्दीका कारण अलपत्र परेका कामदारलाई उद्धार गर्ने, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन, विदेशमा सुरक्षित गृह सञ्चालन गर्ने कार्य गर्दै आएको छ। बोर्डले दिने सेवा दक्षिण एसियामा नै नमुनाको रूपमा रहेको छ। यस प्रवर्धन बोर्डले होइन आफ्नो मान्छे त छाते भइगयो, तै पनि सुलभ तरिकाले होइन बिना झन्झट राहत दिनुभयो। त्यसप्रति उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै नेपाल सरकारप्रति पनि आभार व्यक्त गर्दछु। साउनको यतादेखि चाहिँ 7 लाखको कति दिने व्यवस्था छ अरे होइन, अनि त्यसपछि त्योभन्दा पहिलाको चाहिँ 3 लाख दिने व्यवस्था छ भन्ने के अरे अब हामी सुनेका छौँ। अब जहाँसम्म लाग्छ अब जुन के अरे प्रक्रिया अनुसार होइन त्यो व्यवस्था हुनेछ भन्ने के अरे हामीले अब आश राखेका छौँ। उपरोक्त कार्यहरू सञ्चालन गर्न बोर्डको एक कल्याणकारी कोष रहने व्यवस्था छ। उक्त कोषमा मुख्य रूपमा वैदेशिक रोजगारमा जाने कामदारहरूले प्रचलित कानुनले तोके बमोजिम जम्मा गरेको रकम रहने व्यवस्था छ। मुलुकको कुल गृहस्थ उत्पादनको करिब 23% हिस्सा ओगटेको यो क्षेत्र अर्थतन्त्रको मेरुदण्डका रूपमा स्थापित हुँदै गएको छ। तसर्थ बोर्ड यस क्षेत्रलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन कामदार, व्यवसायी, नागरिक समाज र अन्य सबै सम्बद्ध निकायहरूबीच समन्वय, सहयोग र सहकार्य रहनुपर्ने दृष्टिकोण राख्दछ।